नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल फागुन 28 गते शुक्रबार बिहानको 9 बजे सदा चाहिँ आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ र दिनानुदिन फेसबुक लाइभमा धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूमा सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ ठसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। र उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हिजो हामीले मछिन्द्र बहाल पाटनबाट धर्मदेशना नेवारी भाषामा गरेको थिएँ हैन। तर आज हामी नेपाली भाषाबाटै हाम्रो निरन्तर भइरहेको महाउमङ्ग जातकको सम्भवतः आज अन्तिम भागको रूपमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। र महाउमङ्ग जातक कहाँ पुगिरहेको थियो त भन्दाखेरि महोसत पण्डित उत्तर पञ्चाल राष्ट्रमा चुलोनी ब्रह्मदत्त राजाको राज्यमा आएर जुन राजा राज्य र जनताहरूको हित सुखको निमित्त काम गर्दै गर्दाखेरि राजा चुलोनी ब्रह्मदत्त महोसत पण्डितसँग कतिको सुहृदय छन् भन्ने विषयलाई निरीक्षण गर्नको निमित्त परीक्षण गर्नको निमित्त त्यही पञ्चाल राष्ट्रका एकजना भेरी परिव्राजिका थिए। त्यही भेरी परिव्राजिकालाई राजासँग परीक्षण गरेर हेर्नको निमित्त महोसत पण्डितले अनुरोध गरे अनुसार भेरी परिव्राजिकाले चुलोनी ब्रह्मदत्त राजालाई जलराक्षस प्रश्न सोधेको थियो। यानि कि समुद्रमा जाँदै गर्दाखेरि एउटा डुङ्गामा 60 जना व्यक्तिहरू तपाईसँग छ भने समुद्रको त्यो जलराक्षसले मान्छे बलि लिनको निमित्त तपाईसँग बलि मागे भने त्यो जलयात्रा गर्दै गर्दाखेरि चाहिँ क्रमैसँग तपाईले बलि दिनु पर्यो भने सबभन्दा पहिला कसलाई दिनुहुन्छ, त्यसपछि दोस्रोमा कसलाई दिनुहुन्छ, तेस्रोमा कसलाई दिनुहुन्छ, चौथोमा कसलाई दिनुहुन्छ, पाँचौंमा कसलाई दिनुहुन्छ, छैठौंमा कसलाई दिनुहुन्छ भन्ने प्रश्न सोधेको थियो। आफू बच्नको निमित्त मान्छे बलि त दिनै पर्यो, जलराक्षसले बलि माग्न आएको कारणले गर्दाखेरि यदि बलि दिएन भने सबै समुद्रमै डुबेर मर्ने त भइहाल्यो। अब त्यो यात्रा गर्दै गर्दाखेरि उसलाई चाहिँ बलि दिँदै बस्यो भने चाहिँ अब यात्रा चाहिँ सजिलैसँग तर्न सकिने जान सकिने हुन्छ हैन। त्यसै क्रममा भेरी परिव्राजिकाले सोधिएको त्यो जलराज्य प्रश्नमा सबभन्दा पहिला आफ्नो आमालाई बलि दिने, यानी कि जलराक्षसको हातमा सुम्पिदिने, दोस्रोको रूपमा श्रीमती
चन्दा देवीलाई जलराक्षसको हातमा बलिको रूपमा सुम्पिदिने, तेस्रो रूपमा आफ्नो भाइ हैन कृष्ण मन्त्री कुमारलाई पनि सुम्पिदिने आदि इत्यादि भन्न थाले। अब चौथौं र पाँचौंमा पनि कसलाई चाहिँ अब जलराक्षसको हातमा सुम्पिने बलिको रूपमा भनेर धेरै परिव्राजिकाले अब तपाईको भाइलाई त तपाईले उसको दोष देखेर तपाईले सुम्पिदिनु भयो। त्यसो हो भने चौथो बलिको रूपमा जलराक्षसलाई तपाईले कसलाई सुम्पिनुहुन्छ त भनेर धेरै परिव्राजिकाले सोधिएको प्रश्नमा चुलनी ब्रह्मदत्त राजाले के भने त भन्दाखेरि तपाईको चौथो रूपमा म धनुशेख मित्र जो चाहिँ उसँगसँगै जन्मिए उसँगसँगै हुर्किए हैन, मध्यराष्ट्र सागरमा गएर सँगसँगै खेले बढे हुर्के, साह्रै उसँग मिल्ने एउटा साथी थियो जसको नाम धनुशेख। त्यो धनुशेखलाई म चौथो बलिको रूपमा जलराक्षसलाई सुम्पिने छु भनेर उत्तर दिए। फेरि परिव्राजिकाले सोधे किन र, के दोष देखेर तपाईले आफ्नो साथी मित्र धनुशेखलाई जलराक्षसको हातमा सुम्पिँदै हुनुहुन्छ, त्यो मलाई भन्नुस्। त चुलनी ब्रह्मदत्त राजाले के भने त भन्दाखेरि राजमाता चलाक देवी, पञ्चाल महारानी नन्दा देवी र भाइ कृष्ण कुमारको दोष भए जस्तै मेरो मित्र धनुशेखको पनि दोष देखेको कारणले गर्दाखेरि मैले चौथो बलिको रूपमा जलराक्षसलाई मैले सुम्पिने भनेको हुँ। त फेरि परिव्राजिकाले भने धनुशेख तपाईको साह्रै नै हितैषी मित्र हो, तपाईको सुखमा तपाईको दुःखमा तपाईसँग सँगै जता जता गए उता उता आउने, जता जता बस्नुभयो त्यता त्यता बस्ने, जे खायो त्यही खाने, तपाईसँग लड्दै पड्दै खेल्दै तपाईको त साह्रै विश्वासिलो पात्र पनि हुनुहुन्छ धनुशेख। त्यस्तो हितैषी मित्रलाई पनि तपाईको हरेक सुख दुःखमा साथ दिने त्यस्तो साथीलाई पनि तपाईले बलि दिने भनेर भन्नुभयो। त्यस्तो के दोष तपाईले देख्नु भयो र चौथो बलिको रूपमा जलराक्षसको हातमा सुम्पिने भन्नुभयो भनेर भेरी परिव्राजिकाले चुलनी ब्रह्मदत्त राजालाई सोधेपछि चुलनी ब्रह्मदत्त राजाले के भने त भन्दाखेरि हुन त धनुशेख मेरो साह्रै मित्र मिल्ने मित्र हो, सँगै जन्मे सँगै खेले सँगै हुर्के, हरेक चीजहरू गरे। यद्यपि अर्काको राज्यमा जाँदा पनि म त्यही धनुशेखसँग खेले हुर्के, दुःख सुखमा खुबै साथ दियो। मेरो यति घनिष्ठ भयो कि एउटा पान्छेको छोरा भएर पनि एउटा राजकुमार एउटा राजासँग यति घनिष्ठ भयो कि त्यही घनिष्ठताको बीचमा नै उसको दोष देखियो। कस्तो दोष त भन्दाखेरि जुन बेला म आफ्नो महारानीसँग ख्याल गरिरहेको हुन्छ, एउटै कोठामा बसिरहेको हुन्छ, आफ्नो श्रीमतीसँग समय बिताइरहेको समयमा पनि यो धनुशेख साह्रै नै नजिकको साथी भएको कारणले गर्दाखेरि मेरो खोपीमा आउन, मेरो कोठामा आउन जानको निमित्त उसलाई कसैले रोकटोक गर्ने नै छैन।
म आफ्नो महारानी होइन आफ्नो श्रीमतीसँग ख्याल गरिरहेको बेलामा समय बिताइरहेको बेलामा पनि मेरो खोपीमा रूपमा मलाई कुनै सूचना नदिकन ऊ सुरु आउँछ सुरु जान्छ र मैले पनि त्यत्रो मिल्ने साथीलाई किन आइस भनेर पनि भन्न अप्ठ्यारो। त यो धनु शेखले मेरो साथीलाई आफ्नो व्यक्तिगत कोठामा व्यक्तिगत रूपमा उसलाई बस्न देऊ, कुनै बाधा अर्चन नहोस् भनेर सोच्न सकिन। जुनसुकै समयमा पनि बिना सूचना मेरो कोठामा आएर श्रीमान श्रीमती होइन बसिरहेको समयमा पनि त्यो समयमा उसले अलिकति बाधा दिने काम चाहिँ पक्कै गर्छ। अवश्यमेव कुनै न कुनै मान्छेहरूको चाहिँ आफ्नो व्यक्तिगत जीवन हुन्छ, त्यो व्यक्तिगत जीवनमा पनि त्यो धनु शेखले बाधा अर्चन गरिरहेको छ। त्यसैले त्यो एउटा दोष देखेको कारणले गर्दाखेरि मैले उसलाई पनि चौथो बलिको रूपमा जलराक्षसलाई सुम्पिने भनेर भनेको हुँ। यो एउटा दोष चाहिँ मैले धनु शेखसँग देखेँ है। अर्काको कोठामा छिर्नको निमित्त पनि त उसले मलाई चाहिँ हितैषी मित्र नै ठान्छ, मेरो दुःख सुखमा साथ पनि दिन्छ, हरेक कुरामा सहयोग पनि गर्छ। तर यो एउटा चाहिँ उसको साह्रै नराम्रो बानी एउटा दोष चाहिँ छ। मित्र भनेर उसले मेरो कोठामा आउनको निमित्त कुनै सूचना कुनै संकेतै दिँदैन। कहिले काहीँ त कस्तो अप्ठ्यारो परिस्थिति हुन्छ, म आफ्नो चाहिँ अर्धाङ्गिनीसँग गफ मारिरहेको हुन्छ, ख्याल तता गरिरहेको हुन्छ, त्यस्तो अवस्थामा एक्कासी त्यो उपस्थित हुँदाखेरि कस्तो खल्लो नमज्जा हुन्छ। साह्रै नराम्रो एउटा चाहिँ बानी छ उसको, मेरो रुममा पनि बिना सूचना एक्कासी आउने उसको नमज्जाको बानी छ। यो दोषको कारणले गर्दाखेरि मैले उसलाई दिन्छु भनेको हुँ भनेर चुलने ब्रह्मदत्त राजाले भेरी परिव्राजिकाले भने। त्यसैले तपाईँ पनि याद गर्नुहोस् है, अर्काको रुममा, अर्काको घरमा, अर्काको कोठामा, अर्काको कुनै पर्सनल समय भएको बेलामा यसरी एक्कासी जानुहुन्न। त्यो पनि दोष हो, त्यसले ठुलो परिस्थिति निम्त्याउन सक्छ। ढ्वाक गर्ने के म आउन सक्छु भन्ने के हाम्रो स्कुलमा सिकाएको हुँदैन? मे आई कम इन सर, मे आई कम इन मिस भनेर जान्छन् नि। हुन त जाने आउने त्यहाँ गर्नै पर्ने समयमा पनि मे आई गो सर, मे आई कम इन सर भनेर भन्नुपर्छ नि त। त्यो अनुशासन हो, त्यो डिसिप्लिन होइन। तर त्यो धनु शेखमा त्यो डिसिप्लिन छैन रहेछ कि। अब दरबारमा मात्र होइन, अब चाहिँ तपाईँको चुलनी ब्रह्मदत्त उसको हितेशी राजा भएर सँगै खेलेको सँगै हुर्केको भएर झनै राजाको खोपीमा, राजकुमारको खोपीमा के गर्दै होला, कसो गर्दै होला भन्नेसम्म पनि नसोचेर स्वाट जाने। ए मित्र मेरो नजिक भयो भन्दैमा तपाईँले अरूको व्यक्तिगत जीवनमा बाधाई अर्चन नै उत्पन्न हुने गरी तपाईँले इन्ट्री गर्नुहुन्न के, प्रवेश गर्नुहुन्न के, त्यो पनि दोषै हो रे कि। त भेरी उपासिकाले भेरी परिव्राजिकाले चुलनी ब्रह्मदत्त राजालाई भने तपाईँले धनु शेखसँग पनि त्यस्तो दोष देख्नुभयो, ठिकै छ। त्यसो भए धनु शेखलाई पनि तपाईँले बलि दिनु भइसकेपछि, जलराक्षसलाई तपाईँले सुम्पिसकेपछि, त्यसपछि चाहिँ तपाईँ कसलाई सुम्पिनुहुन्छ त? जलराक्षसले त बलि मागै छ भने ठान्नुहोस् तपाईँले, अब दिनु पर्यो। अब कसलाई दिने त?
अब तपाईसँग को बाँकी छ त भन्दाखेरि एकजना तपाईको पुरोहित ब्राह्मण के हो त, अर्को महसद पण्डित र तपाईं छ, 3 जना बाँकी छ। अब त्यो 3 जनामा पनि अब भन्नुस् तपाईले कसलाई दिनुहुन्छ? 5औं बलि यानी कि 5औं व्यक्ति जसले तपाईले जलराक्षसलाई सुम्पिनु पर्नेछ। तपाईसँग 3 जना छ, अहिले कसलाई दिनुहुन्छ त? चुलनी ब्रह्मदत्त राजाले भने अवश्यमेव हे भेरी उपासी परिव्राजिका, 5औं रूपमा बलि दिनु पर्यो यानी कि जलराक्षसलाई सुम्पिनु पर्यो भने म पुरोहित केवत्तलाई नै सुम्पिन्छु। किन र महाराज? तपाईको जीवनमा साह्रै उपकार गर्ने, राज्य विस्तारको रूपमा होस्, धनधान्य कमाउनुको रूपमा होस्, सत्ता कब्जा गर्नुको रूपमा होस्, तपाईको छाया जस्तो बनेर उसले योजना बनाएर यो राष्ट्र निर्माणमा यत्रो ठुलो योगदान गरेको छ। तपाईलाई के निर्णय गर्ने, कसो गर्ने भनेर तपाई अलमलमा पर्नु हुँदाखेरि त्यही के हो त पुरोहित मन्त्रीको कारणले गर्दाखेरि तपाईले ठुलठुला निर्णयहरू गरेर राज्य विस्तार गरे, धनधान्य भए। तपाईको जीवनमा उसले चाहिँ ठुलै उपकार गरेको छ। सपनाको विषयमा पनि भन्न सक्ने, हैन, ग्रन्थहरूको विषयमा पनि भन्न सक्ने, विभिन्न चाहिँ भविष्यवाणी गर्न सक्ने त्यस्तो ज्ञान भएको त्यो हो के हो त पुरोहित ब्राह्मणलाई तपाईले जलराक्षसलाई सुम्पिदिन्छु भनेर भने यही तपाईले दोष देख्नु भयो र त्यो उहाँमा पनि भनेर भने। अनि त्यसपछि चुलनी ब्रह्मदत्त राजाले के भने त भन्दाखेरि हे भेरी परिव्राजिका, यो केवत्त पुरोहितले वास्तवमा जे कार्य गरेको भने तापनि आखिरमा उसले मलाई र राज्यलाई नै उपकार हुने गरी उसले कार्य गर्न खोजेकै हो। कयौं भविष्यवाणीहरू पनि गरे, कयौं साठ सहयोगहरू पनि गरे। मलाई त यो सारा संसारको एक छत्र राजा बनाउने इच्छा पनि थियो। त्यसमा सारा संसारको राज्यको एक छत्र राजा बनाएर ऊ पनि त एक छत्र पुरोहित बन्ने उसको पनि चाहना नभएको चाहिँ होइन। यद्यपि मलाई उसले केही त्यस्तो चाहिँ अहित भइहाल्ने काम त गर भनेर भनेको पनि होइन। राजा भइसकेपछि सीमा विस्तार गर्ने चाहना सबैमा हुन्छ र ममा पनि छ र त्यो चाहना बुझेर त्यो के हो त मन्त्रीले गर्नु पनि गरेको छ। त्यो पुरोहित ब्राह्मणले धेरै भविष्यवाणी, धेरै योजना निर्णयहरूमा चाहिँ भूमिका निर्वाह चाहिँ पक्कै गरेको हो। तर उसँग पनि एउटा दोष छ। दोष देखे मैले। के दोष देख्नु भयो र महाराज भनेर भेरी परिव्राजिकाले सोध्ने बित्तिकै के भने त भन्दाखेरि हुन त पुरोहित ब्राह्मण पण्डित छ, ज्ञानी छ, नीति शास्त्रहरू जान्छ, शिल्प विद्याहरू पनि जानेका छन्। तर त्यो पुरोहित ब्राह्मणसँग यस्तो एउटा चाहिँ दोष देखिन्छ कि उसले म राजा भए पनि मलाई त उसले आफू प्रज्ञा भएको भन्ठानेर हो कि मलाई अज्ञानी भन्ठानेर हो कि मलाई हेर्दाखेरि नै ठुलठुलो आँखा पारेर हेर्छ। सभा समारोहमा होस्, भेटघाटमा होस्, जताततै कहीँ कतै भेट्दाखेरि पनि उसका डर लाग्दा आँखाहरू, ठुलठुला आँखाहरू चिरेर चिरेर मलाई हेर्दाखेरि चाहिँ मलाई साह्रै नमिठो लाग्छ।
मलाई त अज्ञानी नै ठानेको हो कि के हो, मलाई त यस्तो आँखा तरेर हेर्छ कि बाबा साह्रै नमिठो लाग्छ मलाई। र कसैले पनि त्यो मिठो मानेको पनि छैन। त्यसरी हेर्नु नपर्ने थियो तर उसले मलाई त्यसरी हेर्छ। मैले पुरोहित ब्राह्मणसँग यही एउटा दोष देखेँ। अरूलाई हेर्दाखेरि पनि, नजर हेर्दाखेरि पनि शीतल होस् न, अरूलाई हेर्दाखेरि मैत्रीपूर्ण नजरले हेरोस् न। तर राजा जस्तो मान्छेलाई पनि उसले हेर्ने दृष्टिमा साह्रै कठोरपना छ, साह्रै अभिमानयुक्त छ। मलाई त साह्रै नीचा देखाएको जस्तो गरी नै उसले हेर्छ। उसका डर लाग्दा ठुल्ठुला आँखाहरू त चिरी चिरी मलाई हेरेको, त्यो आँखा देख्दाखेरि मलाई मिठो लाग्दैन, मलाई निको लाग्दैन त्यो हेराइ। त्यसैले पुरोहितलाई त्यही दोष देखेरै मैले पुरोहितलाई पनि जलराक्षसको हातमा सुम्पिदिने निर्णय गर्ने हो भनेर भने। सबैको दोष देखाइदियो। त अन्तमा अब बाँकी थियो कति छ भन्दाखेरि समुद्रको यात्रा गर्दैछ होइन, जहाजमा मानिलिउँ के त्यस्तो भइरहेको छ। अब 2 जना मात्र बाँकी छ भने चुलनी ब्रह्मदत्त राजा र तपाईको चाहिँ अब मौसत पण्डित मात्र बाँकी छ भने अब के गर्ला त राजाले भनेर फेरि परिव्राजिकाले सोधे। अब त महाराज तपाईँ र मौसत पण्डित मात्रै बाँकी छ, अब भन्नुहोस् यो परिस्थितिमा आयो भने तपाईले जलराक्षसलाई अब त तपाईले मौसत पण्डितलाई नै सुम्पिने होला नि त, होइन? आफू त बाँच्नु पर्यो। अब त तपाईले मौसत पण्डितलाई सुम्पिन्छ होला। तर फेरि उपासिकाले के कस्तो गर्छ भन्ने मनसाय राखेरै त्यो प्रश्न गएको भयो। चुलनी ब्रह्मदत्त राजाले के भने त भन्दाखेरि, हे फेरि परिव्राजिका, म र मौसत पण्डित बीचमा मैले मान्छे बलि दिनु पर्यो भने त्यो जलराक्षसको हातमा म स्वयं आफूलाई नै सुम्पिदिन्छु, तर मौसत पण्डितलाई म बचाउँछु। बरु मौसत पण्डितको लागि म आफ्नो ज्यानै बलिदान दिइदेऊला, तर म कदापि मौसत पण्डितलाई चाहिँ त्यो जलराक्षसको हातमा सुम्पिन सक्दैन। भन्ने जवाब पाएपछि भेरी परिव्राजिकाले आँखा ठुलो पारेर, हो र महाराज तपाईँ त्यस्तो गर्नुहुन्छ? अवश्य म त्यही गर्छु। मौसत पण्डित र म आफू बीचमा कसैलाई चुन्नु पर्यो भने म मौसत पण्डितलाई नै चुन्छु। म आफै बलिदान भएर जान्छु, म आफ्नो ज्यान आफै बरु त्यागेर जान्छु। जलराक्षसको हातमा म आफू स्वयं नै उसको हातमा आफूलाई सुम्पिदिन्छु, तर मौसत पण्डितलाई म सुम्पिन सक्दिनँ। त फेरि परिव्राजिका अचम्मित भएर के भने, महाराज तपाईँ त सारा यो जम्बुद्वीप, सारा राजाहरूको पनि राजा, तपाईसँग के छैन? हीरा मोती ज्वारलाल पन्ना यस ऐश, होइन, सुख शान्ति ऐश्वर्य, नाना थरीका रत्नहरू, नाना थरीका घोडाहरू, हात्तीहरू, यस आराम कीर्ति ऐश्वर्य, स्त्री रत्न, के रत्न, के रत्न, 16,000 स्त्री रत्न छ रे चुलनी ब्रह्मदत्त राजासँग। सबै राजा तपाईको अधीनमा छ। संसारै तपाईको अधीनमा भइकन पनि यस्ता राजाहरूले त परिपूर्ण भएका राजाहरूले त आफ्नो जीवनलाई साह्रै प्यारो ठान्छ। किन त भन्दाखेरि ती भोग सम्पत्तिहरू भोग्नको निमित्त आफूलाई धेरै भन्दा धेरै आयु बढाउनको निमित्त राजाहरूले त त्यो कामना गर्छ। आफ्नो प्राणको खुबै माया गर्छ ती राजाहरूले। जोसँग सबै थोक छ ती व्यक्तिहरूले त आफ्नो प्राणलाई खुबै माया गर्छ।
राजाहरू भनेका त्यस्ता हुन्छन् जसले चाहिँ त्यो भोग सम्पत्तिलाई भोग्नको निमित्त जति लामो बाँच्न सक्छ त्यति बाँच्ने इच्छा आकांक्षा गर्छ। तर तपाईँ त भन्नुहुन्छ मौसत पण्डितको लागि म बलिदान भएर जान्छु। जलराक्षसको हातमा दुईजनाको बीचमा चुन्नु पर्यो भने म आफूलाई नै चुनेर जलराक्षसको हातमा सुम्पिदिन्छु। तर मौसत पण्डितलाई म सुम्पिन सक्दैन। भेरी उपासिकाले बाबा यो महाराजले त मौसत पण्डितलाई सूर्यदे नै राख्ने रहेछ बा, बरु आफू जलराक्षसको हातमा सुम्पिन तयार। मौसत पण्डितलाई सुम्पिन तयार भएन। भेरी परिव्राजिकाले किन र महाराज तपाईले मौसत पण्डितको दोष देख्नु भएन र तपाईले सुम्पिन सक्नु भएन कि तपाईले आफ्नै दोष देख्नु भयो र? चुलनी ब्रह्म त राजाले के भने त भन्दाखेरि, हे भेरी परिव्राजिका, मैले दुईजना बीचमा चुन्नु पर्यो भने म आफैलाई किन चुन्छु भनेको त भन्दाखेरि, जुन बेलादेखि मौसत पण्डित म कहाँ आए, राजाको राज्यको र जनताहरूको हित सुखको निमित्त उसले काम गरे, त्यति बेलादेखि मैले मौसत पण्डितसँग अहिलेसम्म पनि कुनै दोष देख्नै सकेन। त्यति शुद्ध परिशुद्ध विशुद्ध छन् मौसत पण्डित। मैले मात्रै होइन, यो त्रिलोकमा देवताहरू अमनुष्यहरूले पनि उसको दोष फेला पार्न सक्दैन। कुनै अपराध, कुनै गल्ती, कुनै भूल मैले देखिन। त्यस्तो निरपराधी व्यक्तित्व हुन् मौसत पण्डित। बरु मैले आफ्नै जीवनमा मैले थुप्रै आफ्नो दोषहरू देखेँ, दोषहरू पाएँ, दोषहरू भेट्टाएँ। आफैले आफ्नो दोष देख्नु भनेको यति गाह्रो, यति सूक्ष्म, यति गम्भीर विषय हो हे परिव्राजिका। त्यो चीज गम्भीरता पनि मैले भेटाएँ। अरूको दोष देख्नु भनेको यति सजिलो छ कि, यति सजिलो छ कि हर कोहीले पनि अर्काको दोषलाई चाहिँ खोतल्न सक्छ। तर मौसत पण्डितको दोष, बरु आफ्नो दोष मान्छेहरूले खोज्लान्, त्यो सम्भव होलान्। तर मौसत पण्डितको कुनै पनि दोष, अपराध, गल्ती, भूलहरू कसैले पनि खोज्न सक्दैन। मैले त खोज्न सकिनँ है। म जस्तो राजाले पनि मौसत पण्डितको अहिलेसम्म कुनै पनि दोष देख्दिन र म यो विश्वासमा छु कि मौसत पण्डितको भविष्यमा पनि त्यस्ता कुनै पनि दोष उसले गर्दैन, भूल, गल्ती, कुनै अपराध गर्नै सक्दैन। बरु म ठेगान लिन सक्दिन, बरु म मेरो भरोसामा बस्न सक्दैन। म आफ्नो चाहिँ मौसत पण्डित सेनापतिको भरमा म बस्न सक्छु। म पनि मेरो बसमा छैन। मैले भोलि वचनले के गर्ला, शरीरले के गर्ला, मनले के आउला भन्ने मलाई ठेगान छैन। मलाई आफूप्रति पनि भर छैन। तर मौसत पण्डितले जे बोल्छ सही बोल्छ, जे गर्छ सही गर्छ, जे मनमा राख्छ त्यो सही नै राख्छ भन्ने पूर्ण विश्वास चाहिँ मलाई चाहिँ छ है भेरी परिव्राजिका। र अर्को कुरा, मौसत पण्डित जबसम्म मसँग छ तबसम्म म पनि सुरक्षित छु, मेरो राज्य पनि सुरक्षित छ र जनताहरू पनि सुरक्षित छ। मौसत पण्डित छैन भने न मेरो सुरक्षा छ, न राज्यको सुरक्षा छ, न जनताहरूको सुरक्षा छ। त्यसैले मैले जीवन बाँचुन्जेल सुख शान्तिसँग बाँच्ने हो भने, मेरा छोरा छोरी र नाति पनाति, मेरा हैन सन्ततिहरूलाई पनि सुख शान्ति दिन चाहने हो भने, त्यो हेर्ने हो भने, त्यसको लागि त मौसत पण्डित त अति आवश्यक अनिवार्य विषय भयो। त्यसैले म मरेर गए पनि केही छैन, म बलि दिएर गए पनि केही छैन।
म मरेर गए तापनि महसद पण्डित भयो भने यो राज्यको र जनताहरूको हित सुख नै हुन्छ। उसले मेरा सन्ततिहरूलाई पनि सुख शान्ति नै दिन्छ, राज्यलाई पनि सुख शान्ति दिन्छ, जनतालाई पनि सुख शान्ति दिन्छ। जुन सुख शान्ति म आफूलाई पनि दिन सक्दिनँ, म राज्यलाई पनि दिन सक्दिनँ होला, म प्रजालाई पनि त्यति सुख शान्ति दिन सक्दैन होला जति महसद पण्डितले दिन सक्छ। त्यसैले भेरी उपासिका परिव्राजिका मेरा सन्ततिहरूको सुख शान्तिको लागि, मेरो यो राज्यको उन्नति समृद्धिको लागि, जनताहरूको हित सुखको लागि महसद पण्डित र म बीचमा कसैलाई मैले जलराक्षसको हातमा सुम्पिनको निमित्त रोज्नु पर्यो भने म आफैलाई खुसीका साथ जलराक्षसको हातमा सुम्पिदिन्छु। तर महसद पण्डितलाई म बचाउँछु, महसद पण्डितलाई म बचाउँछु। महसद पण्डित जस्तो व्यक्ति जहाँ जहाँ छ, महसद पण्डित भनेको त दियो हो, दीपक हो, ज्योति हो, जसले जहाँ जहाँ बले त्यहाँ त्यहाँ अन्धकार हटेर जान्छ। त्यसैले महसद पण्डित भनेको जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ मङ्गल हुन्छ, कल्याण हुन्छ, जय हुन्छ, सुख हुन्छ, शान्ति हुन्छ। त्यस्तो सुख शान्ति मङ्गल कल्याण जय हित सुखको पर्यायवाची व्यक्तित्वलाई म कसरी चाहिँ जलराक्षसको हातमा म सुम्पिन सक्छु हे भेरी परिव्राजिका। त्यसैले म बरु मैले गरे भने मेरो सन्तानको लागि मात्रै मैले सुख दिन सकिएला, यही एउटा राज्यको लागि मात्र दिन सकिएला गरे भने त्यो पनि सम्भव होला नहोला त्यो बेग्लै कुरा। तर महसद पण्डित भयो भने उसले संसारभरि सुख शान्तिको विपुल पुग्न सक्छ। साराका सारा राज्यहरूलाई चाहिँ सुखमय शान्तिमय बनाउन सक्छ। साराका सारा मान्छेहरूको मन जित्न सक्छ। त्यस्तो व्यक्तित्वलाई मैले चाहिँ जलराक्षसको हातमा सुम्पिन सकौँला र भेरी परिव्राजिका। तपाईले के भन्नुभएको? बरु म आफू बलिदान हुन तयार। ल हेर्नुहोस् त, सुलनी ब्रह्मदत्त राजाले महसद पण्डित माथि कत्रो विश्वास गरेको रहेछ, कस्तो भरोसा गरेको रहेछ, कति श्रद्धा हालेको रहेछ, उसको दृष्टि के रहेछ त भन्ने कुरा अब चाहिँ भेरी परिव्राजिकाले प्रस्तै बुझे। तपाईले पनि बुझ्नुभयो होला। गर्नु नगर्नु अर्को कुरा, त्यति भन्न सक्नु पनि ठुलै कुरा भयो। तर त्यो भनेको पनि हृदयदेखि नै भनेको हो राजाले। त्यो मुखले मात्र भनेको होइन। मुखले मात्र बोल्ने र मनले बोल्ने त फरक छ नि, आकाश र जमिन। त्यस्तै हो। त्यसपछि भेरी परिव्राजकले ओहो साँच्चै महसद पण्डित त महापण्डित नै हो बा। राजाहरूले त भनेको त दोष देख्छ सबैकोमा, तर राजाले महसद पण्डितको कुनै दोषै देख्न सकेन। गुणले सम्पन्न भएको, चारै दिशाबाट हेरेर पनि कुनै दोष फेला पार्न सकेन। सारा दिशाबाट हेर्दाखेरि पनि गुणै गुण। हेर्नुहोस् त, राजा राज्य जनताहरूको सारा संसारको हित सुखको निमित्त काम गर्न सक्ने क्षमता महसद पण्डितसँग छ भन्ने त्यस्तो महान गुण सुलनी ब्रह्मदत्त राजाले महसद पण्डितलाई देखेको रहेछ, महसद पण्डितमा देखेको रहेछ। ओहो, भेरी परिव्राजिकाले जे सोचेको थियो त्यो भन्दा हजारौं गुना हजारौं माथि सुलनी ब्रह्मदत्त राजाले महसद पण्डितलाई राखेको रहेछ। यो त सुखद विषय हो, यो त मंगल विषय नै हो। भेरी परिव्राजिका पनि त पण्डित मेधावी हो नि, उसलाई पनि थाहा छ महसद पण्डित भनेको चाहिँ महापण्डित हो। उसले चाहे भने सारा राज्य सारा जनताहरूको लागि हित सुख दिन सक्छ। त्यति हित सुख त त्रिलोकमा कसैले पनि दिन सक्दैन। यस्ता व्यक्तिलाई राजा एकजनाले त चिने, राजाले त बुझे जाने, सारा राज परिवारहरूले बुझ्नु आवश्यक छ, सारा सेनाहरूले बुझ्नु आवश्यक छ, सारा मन्त्री अमात्यहरूले चाहिँ महसद पण्डितको यो गुणलाई सबैले जान्नु आवश्यक छ।
साराका सारा जनताहरूले चाहिँ महोत्सव पण्डितको यो विशेष प्रकारको हैन गम्भीर प्रकारको यो गुणलाई सबैले जान्नु आवश्यक छ। अनि मात्र यो महोत्सव पण्डित भनेको कुन हिराको नाम हो भन्ने कुरा सबैले थाहा पाउँछ। अहिले त मैले राजासँग दुईजनाको चारवटा कान बीचमा मात्र यो छलफल भइरहेको छ। यस्ता चाहिँ सत्य, यस्ता चाहिँ सुन्दर, यस्ता चाहिँ सुखद विषय त साराको कानमा पुग्नुपर्छ। अहिले त राजा र मेरो दुईटा कान, जम्मा चारवटा कानले मात्रै सुखद अनुभव गरिरहेको छ। यो विषय त करोडौं करोडौं अरबौं हैन कानहरूले चाहिँ अनुभव गर्नुपर्छ। यो शब्दहरू चाहिँ महाराज तपाईले त महोत्सव पण्डितको गुणहरू यति वर्णन गर्नुभयो, सारा मान्छेले त्यसको चाहिँ 100 भागमा 1 भाग मात्र गुणलाई जान्ने हो भने, महोत्सव पण्डितको गुणलाई बुझ्ने हो भने पनि उसको जीवनमा त्यो गुण स्मरण गरेको कारणले गर्दाखेरि उसको जीवनै धन्य हुन्थ्यो। हे महाराज, यस्ता गुण प्रकाश पार्नको निमित्त यो चार दिवारको बीचमा मात्र यो गुण प्रकाशित नगरौं, यसलाई चाहिँ खुल्ला चौरमा गएर सारा जनपदहरूमा बीचमा यो गुण प्रकाश पारिदिनु पर्यो। जसको कारणले गर्दाखेरि सारा जनपद व्यक्तिहरूले, जनताहरूले पनि यो सुनेर उनीहरूले पनि मनमा प्रीति उत्पन्न गराओस् कि राजा चुलने ब्रह्मदत्त राजाले महोत्सव पण्डितलाई कति चिनेको रहेछ, कति बुझेको रहेछ, कति जानेको रहेछ, कति गुणलाई चाहिँ खोटल्न सकेको रहेछ भन्ने कुरा सबै जनमानसले पनि यो कुरा थाहा पाओस् न महाराज। अनि पो यसको स्वाद आउँछ त महाराज। मैले त सोचेकै थिएन तपाईले महोत्सव पण्डितलाई यो स्थानमा राख्नुहुन्छ, तर राजाको हृदयमा महोत्सव पण्डितको स्थान कति महान रहेछ, कति विशाल रहेछ भनेर भेरी परिव्राजिकाले राजदरबारको प्राङ्गणमा त्यो महोत्सव पण्डितको त्यो विशेषतालाई प्रकाश पार्नको निमित्त ठुलै भेलाको आयोजना गरे, ठुलै महोत्सव जस्तै आयोजना गरे। के उपासक महोत्सव जस्तो के उपासक, सारा जनपदका मान्छेहरू चाहिँ भेला भए। आज राजाले के गर्ने होला, कसो गर्ने होला, सारा मान्छेहरू चारै दिशाबाट जमघट हुन आए। राजदरबारको प्राङ्गणमा ठुलै भेला भयो। मन्त्रीहरू, अमात्यहरू, सेनाहरू, राजपरिवारहरू, जनपदहरू, ओहो महोत्सव पण्डितको चाहिँ विशेषता गुण धर्मलाई बुझ्नको निमित्त भेला भएका र सारा जनपदहरूको बीचमा भेरी परिव्राजिकाले त्यही प्रश्नहरू गरे जुन प्रश्नहरू चाहिँ राजाको खोपीमा गरेका थिए। सारा प्रश्नहरूको उत्तर दिँदा दिँदै अन्ततः चुलने ब्रह्मदत्त राजाले चाहिँ महोत्सव पण्डितको विषयमा चाहिँ बोल्नु भएको। जलराक्षसको हातमा सुम्पिनु पर्यो भने जब महोत्सव पण्डित र म बीचमा कसैलाई चुन्नु पर्यो भने म आफैलाई नै जलराक्षसको हातमा सुम्पिनको निमित्त चुन्ने छु, तर महोत्सव पण्डितले म जीवित राख्ने छु। किन त भन्दाखेरि महोत्सव पण्डित जस्तो व्यक्ति यो लोकमा जबसम्म जीवित हुन्छ तबसम्म यो लोकमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि छ। सारा राज्य, सारा राजा, सारा जनता सबैको लागि हित सुख छ। किन त भन्दाखेरि महोत्सव पण्डितले के गर्दो रहेछ त भन्दाखेरि अतीतबाट ज्ञान लिएर वर्तमानमा जिउने, अतीतबाट ज्ञान लिएर वर्तमानमा सम्यक रूपमा, सही रूपमा जिएर भविष्य निर्माण गर्ने दृष्टि महोत्सव पण्डितमा छ।
भविष्यत पण्डित भनेको अतीत वर्तमान र अनागत तीनै काललाई राम्रोसँग बुझेको, राम्रोसँग जानेका व्यक्ति भनेको यो त्रिलोकमा कोही छ भने त्यो भविष्यत पण्डित नै हो। त्यसैले अतीतबाट ज्ञान लिऊ। चाहे अतीतमा तपाईले राम्रो काम गरेको होस्, राम्रो काम गरेका छौ भने त्यो राम्रो कामबाट तपाईले यो फलना गर्यो भने राम्रो हुने रहेछ भनेर ज्ञान लिनुहोस्। कहीँ कतैबाट तपाईले अतीतमा तपाईकोबाट गल्ती नै भएको थियो, गल्ती नै भूल नै भएको, अपराध नै भएको थियो भने तापनि त्यो अतीतलाई अब चाहिँ हामीले फर्काउन सकिन्न। बरु भएको त्यो गल्ती, दोष, अपराधबाट सिक्नुस्। यस्तो काम गर्यो भने गल्ती, यस्तो काम गर्यो भने भूल, यो अपराध भनेर वर्तमानमा जिउँदाखेरि जान्नुस्, बुझ्नुस्। अतीतबाट फर्काउन त सकिन्न नि। अतीत त समय त गइसक्यो। त्यो समयलाई रोक्न सक्ने क्षमता कोसँग छ? कसैसँग छ? तर बितिसकेको कुरा बित्यो। अतीतबाट त ज्ञान मात्रै लिने हो। राम्रोबाट पनि ज्ञान पाउँछ, नराम्रोबाट पनि ज्ञान पाउँछ। राम्रा मान्छेहरू फेला पर्यो भने राम्रा मान्छेहरूबाट त राम्रो तपाईले पाउने नै भयो। नराम्रा मान्छे तपाईको जीवनमा फेला पर्यो भने पनि यस्तो यस्तो कुराहरू चाहिँ नराम्रो रहेछ भन्ने कुरा पनि तपाईले सिक्नु पायो नि। राम्रा मान्छेबाट पनि सिकिन्छ, नराम्रा मान्छेबाट पनि सिकिन्छ। मात्र तपाईले अतीतबाट ज्ञान लिएर वर्तमान जीवनमा त्यस्ता ज्ञानहरूलाई सञ्चित गरेर तपाईले आफ्नो जीवनलाई सम्यक रूपमा ढालेर अगाडि बढाउने हो। अतीतबाट ज्ञान लिएर वर्तमानमा सम्यक रूपमा जिउने भविष्यको चिन्ता छैन। किन त? जब तपाईले वर्तमानमा राम्रो गर्नुभएको छ, ज्ञानले युक्त भएर तपाईले जीवनयापन गर्नुभएको छ भने तपाईलाई भविष्यको चिन्ता किन? भविष्य त बनिहाल्छ नि। तपाईको बन्दैन? बनिहाल्छ नि। किन? तपाईको कर्मले नै तपाईको भविष्य बन्ने हो भने जब तपाईले अहिले राम्रो कर्म गरिरहेको छ भने भविष्यको चिन्ता तपाईले लिनुपर्छ र। भविष्यको त चिन्ता त्यो व्यक्तिले लिन्छ जुन व्यक्तिले वर्तमानमा सही कार्य, सही कर्म गर्न सक्दैन। त्यस्ता व्यक्तिले मात्र भविष्यको चिन्ता लिन्छ। वर्तमानमा जसले सही काम कर्म गर्न सक्दैन त्यस्ता मान्छेले मात्रै अतीतको विषयमा पश्चाताप गर्छ। वर्तमानमा तपाई जिउनुस् मजाले कुशल कर्म गर्दै। अतीतका गल्तीहरूको पनि पश्चाताप लिनु पर्दैन, भविष्यको पनि चिन्ता पनि गर्नु पर्दैन। बस हाम्रो जीवन भनेको न अतीत हो न भविष्य हो। जीवन भनेको त वर्तमान हो। त्यसैले वर्तमानमा जिउन सिक्नुस्। बस अतीतलाई पनि छाड्नुस्, भविष्यको चिन्ता पनि नगर्नुस्। अब हामी कस्ता छौ त? यस्ता चाहिँ महोत्सव पण्डितको देशनाहरू सुनेर सकिसकेपछि त तपाईले बुझ्नु पर्यो नि। अतीतको नो चिन्ता, भविष्यको पनि नो चिन्ता। बस वर्तमानमा जिउने हो, सही काम गरेर, सही कर्म गरेर। अब बितिसकेपछि बितेको अतीतको कुरा, मैले त यति बेला बोलेको यस्तो थियो, मैले गरेको काम यस्तो थियो, मैले सोचेको यो भएन रहेछ, पहिला म यस्तो सोचेर आउने रहेछ, धिक्कार छ भनेर बस्दै गयो भने त अतीतको चिन्ता लिएर वर्तमानमा जिएर तपाईले भविष्य बिगार्नुहुन्छ अरे कि। भनेको बुझेछ उपासकहरूले? बुझ्नु भएन कि क्या हो? मैले भनेको बुझेन भने के कुरा बुझ्दिन ल। मैले भनेको नबुझे भनेपछि त अब के गर्ने हो? जसले अतीतको चिन्ता गर्छ नि, अब चिन्ता गर्ने भनेको त वर्तमानमा बसेर हो। वर्तमानमा जिएर अतीतको चिन्ता गर्ने व्यक्तिले भविष्य बिगार्छ अरे। तर वर्तमानमा सम्यक रूपमा कर्म गरेर जिउने मान्छेले अतीतमा गरेका भूलहरू पनि दमन गर्दै, समन गर्दै भविष्यमा ज्योति बाल्छ अरे। यस्तो पो जिन्दगी त। अब अतीत कालमा कुनै न कुनै समय खण्डमा तपाईले
शरीरबाट, मनबाट, वचनबाट केही न केही गल्ती अपराधहरू त भएको हुन पनि सक्छ। तर ती अपराध, ती गल्तीहरूलाई मात्रै सोचेर अहिले वर्तमानमा जिउनु भयो भने त तपाईको भविष्य पनि खत्तम। हाम्रो जीवन त अघि जान्छ के, पछाडि त होइन नि। पछाडि गइसकेको कुराबाट त ज्ञान लिने हो, ज्ञान। मौसत पण्डित त्यस्तो थियो नि त। गरेका कुशल कर्महरूबाट पनि ज्ञान लिने, अकुशलै भइसकेको छ भने ओ यस्तो गरेको चाहिँ अकुशल रहेछ है, योबाट तारा हुनु पर्यो है भनेर नराम्रा कुराहरूबाट तारा हुन सिक्नको निमित्त पनि, त्यसले तपाईको जीवनमा राम्रा साथीहरू पनि फेला परे होला, नराम्रा साथीहरू पनि फेला परे। राम्रा साथीहरूबाट राम्रै कुरा त सिकिहाल्छ, नराम्रा व्यक्तिहरूबाट पनि के सिकिन्छ त भन्दाखेरि ए यस्ता कुराहरू चाहिँ नराम्रो रहेछ है भन्ने कुरा सिकिन्छ कि। दुवैबाट तपाईले सिक्ने मात्रै हो। ज्ञान लिने भन्छ त्यसलाई, सिक्ने भनेको चाहिँ प्रज्ञा लिने भन्छ त्यसलाई। मौसत पण्डितको यो कथाले पनि यसरी चाहिँ बुझाइएको छ। र चुलनी ब्रह्मदत्त राजाले भनेको थियो मौसत पण्डित जस्तो व्यक्ति यो संसारमा हुँदैन। त्यति बेला है, त्यति बेला बोधिसत्व भगवान बुद्ध हो नि त्यो। उसले तीनवटै समयलाई कसरी परिचालन गर्नुपर्छ भन्ने प्रशस्त रूपमा बुझेको छ। अतीतबाट सिकेर वर्तमानमा सम्यक रूपमा जिएर भविष्य उज्जवल पार्ने काम मौसत पण्डितले गर्न सक्छ। त मौसत पण्डित जस्तो भएन भने त वर्तमानमा जिएर अतीतको चिन्ता गरेर भविष्य खत्तम पारेर बस्यो भने तपाईको जीवन त खलास भयो छैन। तपाईले अवसरहरू चाहिँ प्राप्त गर्नु भएन। जीवनमा त हरेक समय, हरेक क्षण तपाईको अवसरै अवसरले भरिपूर्ण छ। मेरो अतीतमा यस्तो भयो, अब हुँदैन भनेर निराश भएर पश्चातापमा बसेर तपाईले चाहिँ बाँकी जीवन कसरी तपाईले बिताउने त हो। अतीतमा तपाईको गल्ती नै भइरहेको छ भने यो वर्तमान र भविष्यको जीवन, बाँकी जीवनमा के को दोष? छोड्नुहोस् त्यो अतीतको कुराहरू। त्यसरी त तपाईले कति, यही जन्म मात्र होइन नि तपाईको, कति जन्ममा हामीले चाहिँ जानी अनजानी के गरेर आएर त हामी यहाँ छौँ। यस्तो नगरेको भए त अहिले हामी अरहन्त भइसक्यो होला। त्यसैले त्यो जनपद र त्यो परिसर बीचमा चुलनी ब्रह्मदत्त राजाले मौसत पण्डितको व्याख्या गरेको कि मौसत पण्डित भनेको दूरदर्शी, भविष्यसम्म पनि बुझ्न सक्ने, वर्तमान पनि बुझ्ने, अतीतबाट के सिक्ने त्यो कुरा पनि बुझ्ने, जसले आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेर राजा, राज्य र जनताहरूको हित सुखको निमित्त सदा सर्वदा आफ्नो प्रज्ञा, बुद्धि, विवेक, आफ्नो जीवन सबै त्याग गरे, सबै अरूको हितको निमित्त, बाँच्नको निमित्त हर हमेशा जस्तो दुःख सहन पनि तयार भएर संसारको सुखको निमित्त कार्य विभाजन गर्न सक्ने क्षमता मौसत पण्डितसँग छ भनेर चुलनी ब्रह्मदत्त राजाले, बरु मैले आफ्नो दोष देखेँ तर मौसत पण्डितको दोष देखेँ। मान्छेहरू भनेका अरूको दोष देख्नलाई त कति चतुर, कति चलाक, तर आफ्नो दोष भने कहिले देख्दैन। आफ्नो आँगनमा भैँसी देख्दैन, अर्काको शिरमा झुम्रा देख्ने बानी त मान्छेहरूमा पहिलादेखि नै थियो नि। तर चुलनी ब्रह्मदत्त राजाले मौसत पण्डितको न आँगनमा भैँसी देखे, न टाउकोमा झुम्रा देखे, छँदै छैन त। त्यस्तो परिपूर्ण, शुद्ध, परिशुद्ध व्यक्ति जबसम्म यो संसारमा जीवित छ, उसको शिक्षा जबसम्म यो संसारमा जीवित छ, तबसम्म हरेक जीवनको, हरेक मान्छेहरूको जीवनमा सुख, शान्ति र समृद्धि नै समृद्धि छ। हरेक राजा, राज्य र जनताहरूमा सुख, शान्ति र समृद्धि नै छ। त्यसैले जलराक्षसलाई मैले सुम्पिन पर्यो भने म आफू चुलनी ब्रह्मदत्त राजा र मौसत पण्डित बीचमा मैले चाहिँ चुन्नु पर्यो भने म आफैलाई जलराक्षसको हातमा सुम्पिन्छु। किन त भन्दाखेरि मौसत पण्डित जीवित भए भने
उसले मेरा सन्ततिहरूलाई पनि सुख शान्ति दिन्छ, राज्यको लागि पनि सुख शान्ति दिन्छ, जनपदहरूको लागि पनि सुख शान्ति दिन्छ। महसद पण्डित नै छैन भने मैले आफैले पनि सुख शान्ति पूर्वक म बाँच्न सक्दिनँ, राज्य पनि बचाउन सक्दैन र जनताहरूको लागि पनि सुख शान्ति महसदले जस्तो म कहाँ दिन सक्छु। त राजाले पनि भने मैले पनि यो विषय महसद पण्डितसँगै सिकेको। त्याग तपस्याबाट बहुजन हित बहुजन सुख हुन्छ भने त्याग तपस्या गरिदिनुपर्छ। म एकजनाले गर्दाखेरि संसारको हित सुख हुन्छ भने संसारको लागि जिउन पाउनु नै मान्छेहरूको जीवनको सार हो रे। आफ्नो लागि मात्रै बाँच्नु के को सार? संसारको लागि बाँच्नु, जति सक्छ अरूको लागि जिउने, जति सक्छ अरूको लागि। त्यो कुरा पनि मैले महसद पण्डितसँग सिकेँ। आज महसद पण्डित जसले चाहेको भए यो सारा जम्बूद्वीप एक छत्र राज गर्न सक्ने भए तापनि राजा राज्य र जनताहरूको हित सुखको निमित्त राजै बन्नुपर्छ। हत्या हिंसाको बाटो रोजेर लडाईँ झगडा गरेर नै यो राज्य कब्जा गर्नुपर्छ भने त्यो म गर्न सक्दैन, अरूलाई दुःख दिएर म राजा बन्नु छैन भनेर महसद पण्डित त्याग तपस्या गरे। त्यस्ता महान व्यक्तिहरूको जय जय भनेर चाहिँ सुलनी ब्रह्मदत्त राजाले पनि सारा जनपदहरूको बीचमा मन्त्री अमात्य पुरोहित तपाईको सेना जनपद साराको बीचमा चाहिँ महसद पण्डितको जय जयकार गरिसकेपछि अब सुलनी ब्रह्मदत्त राजा भनेको त सारा राजाहरूको पनि राजा थियो। त्यो व्यक्तिले पनि त्यसरी चाहिँ जय जयकार गरिसकेपछि अब कसले नगर्ला र? त्यो प्रशंसा सुनेपछि सारा मान्छेहरूको मनमा ओहो शीतलता छायो। धन्य धन्य महसद पण्डित, यस्ता व्यक्ति हैन, जन्म दिनुहुने आमा बुबा कति महान कति महान कति महान कति महान। अब भनी साध्य छैन के, भनी साध्य छैन। छोरा होस् त महसद जस्तो सबैको मनमा लागेको, छोरा होस् त मेरो महसद जस्तो। फेरि छोरी मान्छेहरूको चित्त ढुक्ला, छोरी मान्छेहरू पनि छन् नै, तर याद गर्नुहोस् बोधिसत्वहरू भनेको छोरी हुँदैन, फेरि छोरै हुन्छ। फेरि छोरी मान्छेहरूलाई भन्तेले त आफू छोरा भनेर भन्नु होला। धेरैवटा शासनमा चाहिँ बोधिसत्वहरू चाहिँ छोरा मान्छे नै हुन्छ कि पारमिता पुरा गर्ने क्रम होइन। तपाईँले जातकहरू पढ्नु हुँदाखेरि भगवान् बुद्ध केटी मान्छे भएर जन्मे भनेर तपाईँले सुन्नु भएको छैन त? याद गर्नुभएको भएन? त्यत्रो मैले जातकहरू भने कुनै पनि जातकमा होइन, बरु बाँडरै भए पनि केटाई पुरुषै हरेक जन्ममा के। त्यसो भन्दाखेरि तपाईँलाई चाहिँ फेरि महिलाहरूले चाहिँ भन्लान् हुने पनि अब ह्या गरेर के। तपाईँहरू पनि केटा भएर जन्मिनुहोस् न अर्को जन्म, के फरक पर्छ? अब अहिले केटा मान्छेहरू जन्मेका सबै केटा त्यो तिनीहरू चाहिँ पहिला सबै केटा नै हो भन्ने हुँदैन। पहिला केटी मान्छे थियो कि, पहिला पशु नै थियो कि, राजा नै थियो कि, होइन देवता नै थियो कि, आफ्नो कर्मले यो पाउने जीवन हो। केटा मान्छेले केटा मान्छे बन्ने कर्म गरेर आए, केटी मान्छेले केटी मान्छे बन्ने कर्म गरेर आए, बस त्यति हो कर्मको फल भने त्यस्तो। तर केटा होस् केटी होस् धर्म गर्न त कसले रोकेको छ र? गर्न त त्यही गर्ने हो क्यारे, दान गर्ने, शील गर्ने, ध्यान गर्ने, होइन आखिर गर्ने त त्यही हो नि, र प्राप्त गर्ने पनि मार्गफल नै हो नि। श्रोता भन्न सक्रियगामी अनागामी अरहन्तै हो नि। त्यो प्राप्त गरेपछि पाउने सुख शान्ति पनि त्यही हो, फरक त छैन। फेरि कर्ममा के फरक छ? कर्म गरिसकेपछि प्राप्त हुने पो फरक भएन, तपाईँ कर्मको परिणाम पो फरक भयो। त्यसैले बोधिसत्वको त्यहाँ चाहिँ खुबै प्रशंसा भयो, खुबै होइन। राजाले चाहिँ त्यस्तो जय जयकार साधुकार दिएपछि सारा जन त्यो जय जयकार सुनेपछि, त्यो जय जयकार भएपछि जमिनै हल्लेको जस्तो के सारा त्रिलोकमा चाहिँ महसद पण्डितको जय जयकारको त्यो शब्दहरू गुन्जेर माथि गयो रे कि।
देवताहरूले सम्म पनि महोत्सव पण्डितको जय जयकार, देवताहरूले पनि। अब तपाईँ मान्नुहोस् न, मान्छे भए पनि देवताहरूले जय जयकार गर्नु पर्ने गरी काम गर्न सक्नु भनेको त चान्चुने काम त होइन। तपाईँले पनि गर्न सक्नुहुन्छ। तपाईँले जसलाई चाहिँ पूजा आजा गरेर बसेका छौ नि, ती देवताहरूले पनि तपाईँलाई जय जयकार गर्ने किसिमले तपाईँले काम गर्न सक्ने क्षमता छ हरेक मान्छेमा, हरेक मान्छेमा। हामीले आफ्नो मान्छेको त्यो विशेषता, त्यो गुण, त्यो क्षमतालाई नचिनेर मात्र हो के। चिनेको मान्छेहरूले त गरेर देखाइदिए नि त। भगवान बुद्धले गरेर देखाउनु भएन, सारिपुत्र भन्तीले देखाउनु भएन, मोरज्ञान भन्तीले देखाउनु भएन, अनिरुद्ध महास्तवीले देखाउनु भएन, महाकाशले देखाउनु, आनन्द भन्तीले, कति अरन्द भन्तीले गरेर हामीले गरेर देखाएन। हाम्रो कुरा पनि आयो के। देवताहरूले सम्म अनुमोदन गर्छ, देवताहरूले सम्म पनि जय जयकार गर्छ, देवताहरूले पनि साधुकार गर्छ। यो मान्छेहरूको यो लोभ द्वेष मोह भएको यो पृथकजनहरूले जय जयकार नगरेर के फरक भयो? ज्ञान बुद्धि विवेक भएकाहरूले जय जयकार गरोस्, पुण्यवानहरूले जय जयकार गरोस्, अनुमोदन गरोस्, त्यो पो ठुलो कुरा। मूर्खहरू होइन, अज्ञानीहरूले यस्तो भने उस्तो भने, नाना थरीका दुनियाँ बारदार के भयो? संसारमा निन्दा नहुने व्यक्ति कहाँ छ र? अब भन्दैलाई यो देशमा गएर कसैले निन्दा गरिरहेको हुन्छ? के मात्र देशमा गरिरहेको होला? नाना थरीको यत्रो भइसक्यो, किन देशमा गर्नुपर्ने, को देशमा गर्नुपर्ने भन्नेहरू पनि छन् नि त, होइन? अब सबैको अगाडि भन्यो भने त उसलाई त मूर्खै हो भन्ला भनेर लुकी लुकी भन्छ नि त। धेरै मान्छेहरूले त कति देशमा गरिरहेको भन्ला कसैलाई त मनै काट काट दुखेको पनि हुन सक्छ। हाम्रो उपासकहरूलाई त खुसी लागेको छ त, ओहो देशमा सुन्न पाएछ, ओहो भन्टे पनि बाहिर जाँदाखेरि यताउता जाँदाखेरि पनि भन्थे तपाईँ देशमा गएर हामी धेरै सुन्न पाएँ, धेरै साधुवाद, ल त्यति भनिदिनु भयो। देशनाको लागि तपाईँले चाहिँ अनुमोदन गरिदिनु भयो, धेरै धेरै साधुवाद छ भन्ने। तपाईँको त्यस्तो सबैको मन हुँदैन के, तपाईँ हामी त छ, त्यस्तो पनि पायो के। त्यही भएर मैले खुसुक्क तपाईँहरूलाई भनिदिएको आज, होइन? त्यसैले चाहिँ त्यति बेला चाहिँ महोत्सव पण्डितको यति चर्चा, यति परिचर्चा, त्रिलोकसम्म पनि महोत्सव पण्डितको जय जयकार भएर सारा संसार, त्रिलोक देवलोकसम्म पनि महोत्सव पण्डितको प्रज्ञा, महोत्सव पण्डितको उपाय कुशलता, महोत्सव पण्डितको त्याग तपस्या, महोत्सव पण्डितको उपकारको विषयमा चर्चा भई। त्यो समयमा जुन बेला महोत्सव पण्डित यो लोकमा जन्मिनु भएको थियो, त्यो समयमा यो लोकमा महोत्सव पण्डित जस्तो प्रज्ञावान यो त्रिलोकमा कोही पनि छैन। मनुष्य लोक, देवलोक, ब्रह्मलोक कसैसँग पनि त्यति प्रज्ञा छैन। पूजा गर्नु परेको भने महोत्सव पण्डितलाई पूजा, फुलहरू चाहिँ झरे, त्यस्तो जनमानसमा आकाशबाट फुलहरू पनि झरे। साधुकार गरेपछि ल अब सबैले साधुकार भने हामी पनि गरौँ, हैन? यो कुरा चाहिँ भगवान बुद्धले देशना गरिरहनु भएको है। भगवान बुद्धले देशना गर्नुभएको यो उपदेश हो भिक्षुहरूलाई। किन? हे भिक्षुहरू, बुद्ध भएको बेलामा मात्रै भगवान बुद्धको प्रज्ञा प्रचुर होइन, बुद्ध नभएको बेलामा पनि बोधिसत्वको रूपमा पारमिता पूरा गर्दै गरेको समयमा पनि महोत्सव पण्डित भएर जन्मिँदाखेरि पनि महोत्सव पण्डितको प्रज्ञाको दाजोमा यो त्रिलोकमा कसैसँग पनि दाज्न योग्य होइन। अरूको प्रज्ञाहरू महोत्सव पण्डितको प्रज्ञासँग दाज्न कसैको पनि योग्य छैन प्रज्ञा। अहिले मात्र भगवान बुद्ध प्रज्ञावान होइन। हे भिक्षुगण, पहिला पनि भगवान बुद्ध प्रज्ञावान नै थियो, प्रज्ञावान नै हुनुहुन्थ्यो भनेर भगवान बुद्धले भिक्षु गणलाई देशना गरिरहेको यो महाउमङ्ग जातक हो। किन त भन्दाखेरि हामीले के ठानेका छौँ, ए बुद्ध त ज्ञान लाभ गरिसकेपछि मात्रै भगवान बुद्ध प्रज्ञावान हुनुभएको होला
भनेर भन्नु ठान्नु भयो होला तपाईँले। नो नो नो, त्यो होइन। भगवान बुद्ध त तपाईँको पहिलाका जन्महरूमा पनि त्यत्तिकै प्रज्ञावान। त्यति बेला पनि त्यहाँ कस्तो थियो त भन्दाखेरि मानव भगवान बुद्ध नै प्रादुर्भाव भएको समय जस्तो भएको रे। ल, देवताहरूको लागि, मनुष्यहरूको लागि, ब्रह्माहरूको लागि पनि मानव भगवान बुद्ध नै प्रादुर्भाव भएको समय जस्तो थियो रे के महोत्सव पण्डित जन्मिनु हुँदाखेरि, होइन? त्यति बेला अनि भिक्षुगणहरूले त साधु साधु साधु, हे भगवान शास्ता, हरेक जन्ममा प्रज्ञाले युक्त भएर तपाईँले संसारको उद्धार गर्नुभयो। हे उद्धारकर्ता भगवान शास्ता भनेर सारा भिक्षुगणहरूले भगवान बुद्धलाई चाहिँ शिर निहुराएर वन्दना गरे। ल, तपाईँहरू पनि गर्नुहोस्, मलाई भए पनि गर्नुहोस् न। अब अगाडि त मै छु क्यारे, भगवान बुद्ध छ भने भगवान बुद्धलाई सम्झेर पनि गर्नुहोस्, होइन? म पनि भगवानको छोरा हो नि त, होइन? यसो गरेर गर्नु भयो भने त पुण्य नै लाग्छ। अब तपाईँलाई फेरि अर्कै लाग्ला। यसरी भगवान बुद्धले, हे भिक्षुगण, त्यति बेलाका महोत्सव पण्डित भनेको अरू कोही होइन, त्यति बेलाका महोत्सव पण्डित भनेको म स्वयं नै हुँ, म स्वयं नै हुँ, म स्वयं नै हुँ। मैले बोधिसत्वको रूपमा पारमिता गुण धर्म सम्पादन गर्दाखेरि, प्रज्ञा पारमिता पुरा गर्दाखेरिको त्यो जन्म हो भनेर महोत्सव पण्डित भनेको साक्षात भगवान शास्ता नै हो, बोधिसत्वको रूपमा जन्मेका भनेर अन्य व्यक्तिहरूको पनि सबैको नामहरू भने। अब यो चुलनी ब्रह्मदत्त यो हो, पहिलाको जातकहरूमा जस्तो यो उदुम्बर देवी यो हो, सारा कुराहरू चाहिँ महोत्सव पण्डितले उनी त्यो भिक्षुगणहरूलाई चाहिँ वृत्तान्त रूपमा सुनाए, है? त्यसरी चाहिँ महोत्सव पण्डितको कथा देशना भगवान बुद्धले सारा भिक्षुगणलाई सुनाइसकेपछि अन्तमा यो फलना व्यक्ति यस्तो, यो फलना व्यक्ति यस्तो भनेर चाहिँ महोत्सव पण्डित कथा देशना यानि कि महाउमङ्ग जातक भगवान बुद्धले चाहिँ के गरिदिनु भयो? समाधान गरिदिनु भयो। ल, उपासक उपासिकाहरू, आजको देशनामा चाहिँ आजको देशना पछिबाट चाहिँ यो हाम्रो महोत्सव पण्डित कथा देशना चाहिँ यही टुङ्गिएको छ, है? आज हाम्रो चाहिँ 354 भाग भयो। 354 भाग भयो। 354 भाग र महोत्सव पण्डित 47 हो कि 48 हो, है? तपाईँले चाहिँ पाली भाषाबाट त्यो फेरि परिव्राजिका चाहिँ भगवान बुद्धको पालाको चाहिँ उपल्लवन्ना, उहाँको पिता चाहिँ सुदोधन महाराज, आमा चाहिँ महामाया देवी, अमरा देवी चाहिँ बिम्ब सुन्दरी भनेर लेखेको छ, सुगा चाहिँ आनन्द भन्थे, सारीपुत्र भनेको चाहिँ चुलनी महाराज नै सारीपुत्र भन्थे हो, यो देवदत्त भनेको चाहिँ यो केवत्त मन्त्री हो के त्यो, अनि चलाक देवी भनेको ठुलो नन्दी भनेर लेखिएको छ, अनि पञ्चाल चण्डी सुन्दरी हो भने महिला भनेको चाहिँ मल्लिका महारानी हो भने कामिन्द अम्बत्त मानवक र पुकुस भनेको पोटपाट ब्राह्मण, देविन्द भन्ने चाहिँ पिलोहित ब्राह्मण हो भने सेनक भनेको चाहिँ महाकाश्यप भन्ने हो, अनि उडुम्बर देवी भनेको डिट्ठ माङ्गलीका उपासिका र विदेह जुजु भनेको लालुदाई मास्तवी र महोत्सव पण्डित भनेको चाहिँ साक्षात भगवान शास्ता भनेर चाहिँ उल्लेखित पाइन्छ, है? अनि बर्मिज भाषामा अनुवाद गरिएको अनुसार चाहिँ सेनक चाहिँ महाकाश्यप, पुकुस चाहिँ अम्बत्थ मानवक, कामिन्द भनेको चाहिँ कूटदन्त ब्राह्मण हो भने देविन्द भनेको पिलोहित मानवक हो, केवत भनेको चाहिँ त्यसमा बर्मिज भाषामा चाहिँ सुप्प बुद्ध, ब्राह्मण सुप्प बुद्ध भनेर उल्लेखित पाइन्छ। अलिकति त्यसमा चाहिँ त्यो उल्टा गरिरहेकोमा उ छ। पञ्चाल देवी चाहिँ सुन्दरी हो, चलाक देवी ठुलो नन्दी हो, है? अनि त्यसपछि उदुम्बर देवी चाहिँ डिट्ठ माङ्गलीका उपासिका भनेर लेखेको छ, विदेह जुजु चाहिँ लालुदाई स्थवीर हो भनेर उल्लेखित छ। यानि कि यो फल्ना व्यक्ति चाहिँ भगवान बुद्धको पालामा पनि यो भएर जन्मिन आएको रहेछ कि, जस्तै चाहिँ तपाईँको महोत्सव पण्डित चाहिँ भगवान बुद्ध स्वयं भए जस्तै अरू पात्रहरू पनि
भगवान् बुद्धको पालामा पनि जन्म लिन आएका हैन। त्यसरी चाहिँ साथसाथमा जन्म लिन पाउने पनि एउटा पहिलाकै कुशल कर्महरूको कारणले गर्दाखेरि, संस्कारहरूको कारणले गर्दाखेरि हुन्छ। ल उपासक उपासिकाहरू एकचोटि सार भनिदिनुहोस् है सबैले, किनभने चाहिँ हाम्रो महाउमङ्ग जातक चाहिँ सकिएको छ हैन प्रज्ञा पारमिताको विषयमा। अब हामी चाहिँ सूत्रहरू देशनाहरू भगवान् बुद्धको जीवनीमा हामीले यो समावेश गरेको। भगवान् बुद्धको जीवनी त पुरा सकिएकै छैन। भगवान् बुद्धको महापरिनिर्वाण भएको तपाईहरुले बिर्सेर जानुभयो कि के हो? यो जातक त मैले बुद्ध जीवनीमा घुसाएर बुद्धले देशना गर्नुभएको उपदेश भनेर मैले चाहिँ बुद्ध जीवनीमा देशना गरेको हो। यो महाउमङ्ग जातक त अब बुद्ध जीवनी त बाँकी छ। तपाईले भगवान् बुद्धले 45 वर्षसम्म चाहिँ यो देशना गर्ने क्रममा देशना गरेका यो कथाहरू हो। अब भगवान् बुद्धको चाहिँ महापरिनिर्वाणसम्मको तपाईहरुले देशना गर्नुपर्छ। अब भोलिबाट त फेरि कहाँबाट अब चाहिँ फेरि तपाईको चाहिँ भगवान् बुद्धको जीवनमा यस्तो घटना घट्यो भनेर चाहिँ अब धेरै त नगरौँ, अब सूत्रहरू अलिकति गरौँला। त्यसपछि चाहिँ तपाईको महापरिनिर्वाण सूत्र पनि तपाईले देशना गरौँला। कसरी महापरिनिर्वाण हुनुभयो भगवान् बुद्ध भन्ने विषयमा पनि अब तपाईले जानकारी दिँदै जाउँला। आजको लागि चाहिँ यति नै उपासक उपासिका धेरै भइसकेको छ र पुण्यानुमोदन गर्नु अगाडि आज चाहिँ केही चाहिँ श्रद्धालु उपासक उपासिकाहरूबाट आज चाहिँ यहाँ अनुरोध आएको छ है। उहाँहरूको नामहरू चाहिँ मैले लिन चाहे। आज 28 गते शुक्रबार जिनेश शाक्य हाल न्यू जर्सी अमेरिका निवासीको जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ भोजन दान र आर्थिक दान भनेर चाहिँ उहाँ जिना शाक्यबाट चाहिँ मलाई मेसेज पठाउनु भएको छ है। र उहाँहरूले चाहिँ आर्थिक सहयोगको रूपमा चाहिँ रु 5000 आर्थिक दान भनेर चाहिँ उहाँहरूले चाहिँ श्रद्धा दान व्यक्त गर्नुभएको छ। र जन्मदिन पर्ने जिनेश शाक्यज्यूलाई धेरै धेरै जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना है। त्रिरत्नको अनुभावले तपाईको जीवन सफल हो, जता गए पनि धर्मको प्रभावले तपाईको जीवन उन्नति प्रगति समृद्धिशाली भएर जीवन यापन गर्न सकोस् भनेर पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र आयु वर्ण सुख बल पनि प्राप्त होस् है। उहाँको आमाहरू सानो हिरा शाक्य, उहाँले चाहिँ यो दान गर्नुहुने सानो हिरा शाक्य महापाल नेक बहीको तर्फबाट भवतु सब मङ्गलङ भनेर जिना शाक्य दिदीले यो चाहिँ पठाउनु भएको। उहाँ जिना शाक्य उपासिका पनि धेरै श्रद्धा राख्नुहुन्छ। बिहारमा आएर उहाँको चाहिँ श्रीमान रमेश शाक्य है, रमेश शाक्य उहाँहरू चाहिँ यहाँ आउनु भएर धेरै साथ सहयोगहरू पनि दिएर जानुभएको छ होइन। उहाँहरूले चाहिँ धेरै श्रद्धा पनि व्यक्त गर्नुभएको छ। लकडाउनको समयमा पनि उहाँहरू चाहिँ यहाँ पाल्नुहुन्छ। उहाँहरूको जन्मदिनमा पनि यहाँ पालेर धेरै श्रद्धा व्यक्त गरेर जानुहुने हाम्रो जिना उपासिका पनि हुनुहुन्छ है। तपाईहरुले चाहिँ यो पब्लिक भ्यूमा पनि उहाँको चाहिँ तपाईले सुन्नु भएको पक्कै होला है। त्यसैले जिना शाक्य उपासिका र रमेश शाक्य परिवारहरूलाई पनि धेरै धेरै साधुवाद छ। उहाँहरूले चाहिँ आफ्नो परिवारहरूको जन्मदिन परेको उपलक्ष्यमा यसरी चाहिँ पुण्य धर्म सञ्चित गर्नु भएकोमा है। त्यस्तै गरी यहाँ चाहिँ अर्को सम्पूर्ण रत्न तुलाधर उपासकले पनि एउटा मेसेज पठाउनु भएको छ। उहाँले चाहिँ पठाउनु भएको अनुसार चाहिँ उहाँ पनि धेरै धर्मदेशना सुन्नुहुन्छ। बेला बखतमा उपलक्ष्य अवसरमा यसरी साथ सहयोगहरू दिइरहनु भएको छ, श्रद्धा व्यक्त गर्नुभएको छ, हौसलाहरू प्रदान गरिरहनु भएको छ। आज 28 गते शुक्रबार है, नेपाल सम्वत 1141 सिल्लागा चहरे भनेर लेख्नु भएको छ। उहाँले जन्मदिनको उपलक्ष्यमा है सुमन प्रभा तुलाधर उहाँको चाहिँ आज जन्मदिन परेको रहेछ। उपासिका सुमन प्रभा तुलाधर ज्यूलाई धेरै धेरै मङ्गलमय शुभकामना। महाराजगण युएस एम्बेसी अगाडि भनेर उहाँको ठेगाना रहेछ है। परित्राणहरू भोजन र अस्त परिष्कार यहाँ परिष्कारहरू दान अनुमोदन गरिदिनु हुनको निमित्त, पुण्यानुमोदन गरिदिनु हुनको निमित्त र आशीर्वाद व्यक्त गरिदिनु हुनको निमित्त भनेर उहाँहरूले आर्थिक सहयोग अनुरूप उहाँहरूले चाहिँ 5760 आर्थिक श्रद्धा पनि व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद। तपाईँहरूको परिवार सबैलाई, उहाँहरूको परिवार सबैले कथा सुन्नुहुँदो रहेछ।
उहाँ सम्पूर्ण राईको सबै परिवारले प्राय गरी देशना नै सुन्नुहुँदो रहेछ है। र हरेक समय उहाँहरूले चाहिँ यसरी चाहिँ उपलक्ष्य भएको बेलामा यसरी नै साथ सहयोगहरू दिइरहनु भएको छ। उहाँहरूको सबकै परिवारहरूलाई धेरै धेरै साधुवाद। र विशेष गरी आज जन्मदिन पर्नु हुने सुमन प्रभात तुलाधर महाराजगञ्जलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे है। त्यस्तै गरी आज हाम्रो उपासक यहाँ हाम्रो चाहिँ एकजना हाम्रो कठिन दादा उपासक प्रवेश रत्न साक्य उपासकको छोरा है आज चाहिँ आभास साक्यको जन्मदिन परेको उपलक्ष्यमा उहाँहरूले पनि आज बिहानै उहाँहरूले चाहिँ परित्राण गरिदिनु होला भन्टे, भोजन ग्रहण गरिदिनु होला भन्टे र साथसाथै अनुमोदन गरिदिनु होला भनेर चाहिँ उहाँहरूले चाहिँ मेसेज पठाउनु भएको छ। हाम्रो प्रवेश रत्न साक्य है उहाँहरूको परिवारले चाहिँ बिहारमा 3-4 चोटि भइसक्यो है। उहाँहरूकै परिवारबाट कठिन दानहरू भइरहेको होइन। त्यसले उहाँको छोरा आभास साक्यलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्रिरत्नको आनुभावले जीवनमा सुख शान्ति र समृद्धि छाओस्, गरिरहेका गर्न लागेका कार्यहरू सिद्ध गरी जीवन उन्नति प्रगति गर्न सकोस् भनेर चाहिँ भन्तेले बिहानै सबैको नाममा चाहिँ मैले परित्राण पनि पाठ गरिसकेँ। उहाँको जिनाज साक्यले पठाउनु भएको, सम्पूर्ण साक्यले पठाउनु भएको सबैको मैले परित्राण त गरिसकेको छु है। भोजन गर्ने, त्यसपछि अनुमोदन गर्ने, आशीर्वाद दिने कार्य मात्रै छ है। त्यसले उहाँहरूको सबैको मङ्गलमय कामना गर्दै र आजको पुण्यको आनुभावले गुरुवर ज्ञान पूर्णिक महाशिविर भन्ते स्यारो पण्डित विवंश लगायत तपाईँहरूको सम्पूर्ण उपासक उपासिकाहरूको चाहिँ जीवन सुखमय होस्, शान्तिमय होस्। देशना सुन्ने प्रत्यक्ष अप्रत्यक्ष सबैको मङ्गल कल्याण गर्दै मङ्गल कल्याण होस् भन्दै सम्पूर्ण देवता मनुष्य र सत्व प्राणीहरूको सुख शान्तिको लागि पुण्यानुमोदन गरौँ। भवतु सर्व मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं साब्बे देवानुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं साब्बे सत्ता अनुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं साब्बे भूतानुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद। भोलि पनि 9 बजे अवश्य सुन्नुहोला। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस् नभुल्नुहोला। भवतु सब मङ्गलम्।